म आर्मी अफिसर हुन्थ्यो होला कि तपाईको पहिल्यैदेखिको चाहना मेरो चाहिँ ड्याड पनि आर्मी भएको भएर चाहिँ मलाई पहिल्यैदेखि एकदमै राम्रो लाग्थ्यो कि लाइक अति त मैले त्यही पिआर गरेको थिएँ एउटा रेस्टुरेन्टको लागि अनि अब यसको स्यालेरी त भन्नु हुँदैन होला भन्दा नि फरक नपर्ला होइन अलिक मेरो सबभन्दा सानो बहिनी छ होइन आराध्या भन्ने अनि जस ऊ जन्मेको दिन चाहिँ म एकदम खुसी भएको थिएँ किनभने म आई वाज अलरेडी 12 अनि म 12 वर्ष हुँदाखेरि ऊ जन्माएको कि एकदम ढिलो जन्मेको मेरो बहिनी त्यही मेरो मामुले गाली गर्दा उपासनालाई आफ्नो मम्मीले गाली गर्दा चाहिँ एकदम चित्त दुख्छ मैले मामुलाई पनि त्यही भनेको कि अब म त ठुलो भइसक्यो गाली गर्न पाउँदैन भनेको होइन मसँग बस्ने बेलासम्म गाली गर्न पाउँछ भने होइन अहिले त एज कति हो भन्नु त बिहा गर्ने एज 25 होइन 26 होइन मेरो चाहिँ ममले यस्तो भन्छ के अरे राम्रो मान्छे पायो भने चाहिँ बिहा गर नत्र त नगर्दा नि हुन्छ भन्छ फिमेल एक्टर बेस्ड मुभी चाहिँ मलाई खेल्न मन छ www.majjakotv.com रमाइलो छ नमस्कार म जाको टिभी अनि इन्टरटेन नेपालमा हार्दिक स्वागत छ म कृपा अधिकारी छु तपाईहरुको साथमा दर्शकवृन्द पक्कै पनि हाइलाइट्सबाट के थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर लोकप्रिय अभिनेत्री उपासना सिंह ठकुरी हुनुहुन्छ र फेरि पनि उहाँलाई भेट्ने मौका मिलाएको छ यतिकै गॉर्जियस ब्युटिफुल उपासनालाई उपासना स्वागत छ तपाईलाई थ्याङ्क यू सो मच के छ हालखबर आराम हुनुहुन्छ ठिक छ हजुर लगभग मेरो पनि एकदम ठिकठाक छ 1 महिनापछि भेटघाट भयो हजुर ओके यो ड्युरेसनमा चाहिँ 1 महिनाको बीचको ड्युरेसनमा के गर्नुभयो के उपलब्धि भयो मेरो चाहिँ एक्जाम्सहरू थियो अनि त्यही प्रिपेयर गरिरहेको थिएँ अनि अब चाहिँ फ्यु डेजमा एक्जाम्सहरू छ अनि त्यही अहिले चाहिँ भनेपछि एक्जामको लागि नै प्रिपेयर गरिराख्नु भएको छ मुभीको काम पनि भइरहेको छ हजुर मुभीको नि भइरहेछ ओके आज चाहिँ हामी तपाईँलाई यहाँ किन भेटेछौँ होइन भेटघाटको रिजन चाहिँ के हो तपाईँले नै बताइदिनु पर्यो हजुर सो हाम्रो चाहिँ इएमसी एजुकेसन एन्ड माइग्रेसन कन्सल्टेन्सीको चाहिँ आज इन हाउस फेयर छ अनि आज चाहिँ भनौँ न युके क्यानाडा अनि अस्ट्रेलियाको युनिभर्सिटिजहरूको बारेमा चाहिँ हाम्रो रिप्रेजेन्टेटिभ्सहरू आउनुभएछ अनि हाम्रो स्टुडेन्ट्सहरूले चाहिँ त्यही बारे चाहिँ काउन्सिल गराउँदै हुनुहुन्छ हजुर होस् फेयरमा हामीले उपासनालाई भेटेका छौँ र जहिले भेट्दा पनि निकै खुसी लाग्छ मलाई चाहिँ उपासनासँग होइन यत्तिकै गर्जियस यत्तिकै स्माइलिङ यो सुन्दरताको राज चाहिँ के हो खासमा त्यस्तो चाहिँ मलाई लाग्दैन हजुर नै अनि हजुरको भन्नु नि त म त राम्री छैन होइन उपासनाजीको अगाडि मेरो तारिफ त कसरी गर्नु म आफै होइन यति ब्युटिफुल गर्जियस अभिनेत्री हुनुहुन्छ दर्शकले पनि मलाई गाली गर्नुहुन्छ सायद तपाईँ र म कम्पेरिजन नै गर्न नमिला जस्तो लाग्छ होइन त्यस्तो होइन जति पनि स्टुडेन्ट्स हुनुहुन्छ +2 पछि चाहिँ अक्सर युके अस्ट्रेलिया जाने चाहिँ त्यो एउटा हुन्छ नि सेड्युलै बनाए हुन्छ अक्सर गइराख्नुहुन्छ होइन उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ तपाईँ म चाहिँ अब त्यही त अब आफ्नो विश हो होइन अब जसलाई बाहिर गएर अझै अब्रोड स्टडी राम्रै गर्न मन छ उहाँहरूलाई चाहिँ राम्रो कन्सल्टेन्सीहरू हेर्नुहोस् राम्रो युनिभर्सिटिजहरू हेर्नुहोस् होइन अनि त्यो बाहेक चाहिँ आफूलाई आफ्नो फिजिकल मेन्टल हेल्थ पनि राम्ररी हेर्नुपर्छ जस्तो लाग्छ मलाई अनि सो ओभरअल त्यहाँ बस्ने कसरी होइन अब कोही रिलेटिभ्सहरू कोही मान्छेहरू भयो भने झन् सजिलो छैन भन्यो भने चाहिँ राम्रो भरपर्दो कन्सल्टेन्सी नै हेर्नु भनेर भन्छ ओके अब चाहिँ केही रमाइलो कुराकानी गर्नेछौँ हामी होइन उपासनाजी हुनुहुन्छ पक्कै पनि दर्शकको एक्सपेक्टेसन होला म जाको टिभीमा चाहिँ रमाइलै हुन्छ भन्ने दर्शकलाई एउटा त्यो भान परिसकेको छ होइन के रमाइलो कुराकानी गर्छौँ हामी केही क्वेसन्स सुन्दैछु म तपाईँले चाहिँ एन्सर दिनुपर्ने छ है त उपासना हुन्छ ओके उपासना तपाईँ कलाकार नभएको भए के बन्नुहुन्थ्यो होला म आर्मी अफिसर हुन्थ्यो होला कि तपाईँको पहिल्यैदेखिको चाहना मेरो चाहिँ ड्याड पनि आर्मी भएको भएर चाहिँ मलाई पहिल्यैदेखि एकदमै राम्रो लाग्थ्यो कि लाइक अति जस
कन्ट्रीको लागि चाहिँ मलाई एकदमै रेस्पेक्टेड प्रोफेसन लाग्छ अनि त्यसरी अहिलेसम्म मुभीमा चाहिँ आर्मी अफिसरको रोल गर्ने मौका चाहिँ पाउनु हजुर पाएको छैन हजुर के छ अब प्लानिङहरू पायो भने चाहिँ राम्रो एकदम खुसी हुन्थेँ म कलाकार बनिसकेपछि के कुरालाई तपाईँ एकदम मिस गर्नुहुन्छ पास्टको कुरा त्यो चाहिँ अब हामी कहिलेकाहीँ सुटिङमा हुन्छ होइन अनि त्यसपछि हामी अस्ति नै रिसेन्टली पोखरामा सुटिङ हुँदाखेरि पनि हामी चाहिँ त्यस्तो भनौँ न हेक्टिक हुन्छ नि त एउटा इन्भाइरोमेन्ट अनि म ठ्याक्क देखिरहेको थिएँ कि अनि जस मेरै एजको हुन्छ नि बच्चाहरू त्यो चिल गरिरहेको थियो कि रमाइलो गरिरहेको थियो अनि म चाहिँ हुन्छ नि मेरो साथीहरू पनि त्यही छ अब म मात्र यस्तो त्यो चाहिँ कहिलेकाहीँ हुन्छ हुँदो कलाकार रहेछ बनिसकेपछि चाहिँ बाहिरी इन्भाइरोमेन्टमा सहजै रूपमा हिँड्न डुल्न चाहिँ कतिको सहज लाग्छ तपाईँलाई मलाई चाहिँ ठिकै लाग्छ अब म चाहिँ खासै धेरै बाहिर चाहिँ जाने मान्छे नै होइन होइन अब कहिलेकाहीँ म चाहिँ त्यस्तो गाह्रो चाहिँ लाग्दैन अक्सर केटीहरू चाहिँ मोस्टली वुमनहरू चाहिँ हिँडिरहेका हुन्छ मेन कुरा चाहिँ पानीपुरी चटपटी खानु भने नि हामी रोम गरिरहेको हुन्छौँ होइन हुन्छ नि बाहिर हिँड्न डुल्न तपाईँलाई चाहिँ कतिको रमाइलो लाग्छ म त रमाइलो लाग्छ हजुर गएर यस रमाइलो लाग्छ बाहिर जानु ओके तपाईँको पहिलो जागिर र तलब के थियो कति थियो मेरो फर्स्ट के मैले त्यही पिआर गरेको थिएँ एउटा रेस्टुरेन्टको लागि अनि अब यसको स्यालेरी त भन्नु हुँदैन होला भन्दा नि फरक नपर्छ होइन अलिक पर्सनल ओके त्यो स्यालेरीले चाहिँ तपाईँले के गर्नुभयो पहिलो स्यालेरीले म चाहिँ आफूले कमाएको पैसा म जहिले आफ्नो ममलाई नै दिन्छु होइन अब त्यही हो पहिलोपटक आफूले कमाएको त्यो स्यालेरी हातमा पर्दा चाहिँ कस्तो महसुस भएको थियो तपाईँलाई मलाई एकदमै इन्डिपेन्डेन्ट अनि हुन्छ नि जोस एकदम खुसी लागिरहेको थियो अब आफ्नो ममलाई दिन पाउँदा ड्याडलाई दिन पाउँदा अक्सर केटीहरूको बानी चाहिँ के हुन्छ भन्दा कमाएको पैसा चाहिँ सपिङको लागि खर्च गरिहाल्ने त्यो बानी हुन्छ तपाईँमा चाहिँ त्यस्तो बानी रहन्छ म चाहिँ खासै मलाई त्यो सपिङहरू गर्न चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन ठिकै अहिले पनि भनौँ न त्यो त्यस्तो चाहिँ लाग्दैन ठिक ठिकै जीवनको कुनै यस्तो दिन जसलाई तपाईँ फेरि पनि जिउन चाहनुहुन्छ मेरो सबभन्दा सानो बहिनी छ होइन आराध्या भन्ने अनि जस ऊ जन्मेको दिन चाहिँ म एकदम खुसी भएको थिएँ किनभने म आई वाज अलरेडी 12 अनि म 12 वर्ष हुँदाखेरि ऊ जन्मेको कि एकदम ढिलो जन्मेको मेरो बहिनी तर एकदमै खुसी लागेको थियो क्या मलाई ऊ जन्मेको दिन कतिजना छोराछोरी हामी 3 जना दिदी बहिनी कस्तो छ 3 जना बिचको कोअर्डिनेसन बोन्डिङ हाम्रो एकदमै राम्रो छ अब म अनि मेरो सेकेन्डको बहिनीमा चाहिँ हाम्रो 1 वर्ष अनि फ्यु मन्थ्स डिफ्रेन्स हो क्या सो हामी चाहिँ एउटै एजको छ अनि हाम्रो सानो बहिनी चाहिँ हामीभन्दा 12 इयर्स सानो हो क्या 8-9 भयो अहिले अनि जो सबैजना एकदम राम्रो मिल्छ सेकेन्ड र थर्ड चाहिँ उनीहरू चाहिँ खासै मिल्दैन म चाहिँ दुइटैसँग मिल्छु तपाईँ लोकप्रिय अभिनेत्री भइसक्नु भएको छ होइन उहाँहरूमा चाहिँ कलाकारिताको त्यो लक्षण हुन्छ नि त्यो कतिको देख्नु भएको छ उहाँहरू पनि कलाकार बन्ने त्यो भावी योजनाहरू चाहिँ ज्यास्मिन चाहिँ छैन होइन उसलाई चाहिँ अफर्सहरू पनि आएको थियो तर ऊ चाहिँ भनौँ न उसलाई चाहिँ जर्नलिजम गर्न मन छ क्या खासमा भन्नुपर्दा उसलाई चाहिँ क्यामरामा भन्दा पनि बिहाइन्ड द क्यामरा चाहिँ उसलाई सी वान्ट्स टु वर्क मनोरञ्जन क्षेत्रको कुन कुरा तपाईँलाई सबैभन्दा बढी मनपर्छ मलाई अब मलाई चाहिँ हाम्रो प्रोफेसन चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले काम गरेपछि चाहिँ भनौँ न धेरै अडियन्सहरू धेरै मान्छेहरूले थाहा पाउँछ नि त अनि त्यो हामीले एक्स्ट्रा माया पाइरहेको हुन्छ जस्तो लाग्छ क्या मलाई आफूले गरेको काम त्यही नै होला सबैभन्दा बेस्ट पार्ट के कुराले चाहिँ तपाईँलाई बढी चित्त दुख्छ यत्तिकै ओभरअलमा त्यही मेरो मामुले गाली गर्दा उपासनालाई आफ्नो मम्मीले गाली गर्दा चाहिँ एकदम चित्त दुख्छ कतिको गाली खानुहुन्छ तपाईँले घरमा म त खाइरहेको हुन्छु हरेक दिन जस्तै के कुरामा चाहिँ त्यति साह्रो गाली खानुहुन्छ उमेर पनि भइसकेको छ तपाईँको बच्चामा भए पो एकदम चकचक गऱ्यो होइन हुन्छ नि त त्यो कुराले गाली खानुपर्ने तर उपासना त यति एजको भइसक्नु भएको छ तै पनि गाली खानु हुँदो रहेछ है यो त्यही भएर त्यही मलाई त्यस्तै लाग्थ्यो होइन मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि ल 19 सम्म गाली गर्ला होइन अब 20, 21, 22 म त 22 भयो नि त अहिले अनि अहिले त अब गाली गर्न नपर्ने जस्तो मैले पनि सोचेको थिएँ तर त्यस्तो हुँदैन रहेछ मैले मामुलाई पनि त्यही भनेको कि अब म त ठुलो भइसक्यो गाली गर्न पाउँदैन भनेको होइन मसँग बस्ने बेलासम्म गाली गर्न पाउँछ भने ओके मम्मीसँग चाहिँ कति समयसम्म बस्नु मन छ तपाईँलाई मलाई त सधैँभरि भनेपछि उपासनाको विवाह गर्ने योजना रहन्छ अहिले त छैन भनौँ तपाईँलाई चाहिँ एप्रोप्रिएट एज हुन्छ नि कुन लाग्छ विवाहको लागि
त्यो चाहिँ मलाई सबैको इन्डिभिजुअल नै हुन्छ जस्तो लाग्छ अब मेरो हिसाबमा डिफ्रेन्ट हजुरको हिसाबमा डिफ्रेन्ट होइन अब जो मान्छे जतिखेर उहाँलाई रेडी फिल हुन्छ त्यतिखेर नै गर्ने हो त्यो सर्टेन एज चाहिँ लाग्दैन मलाई रेडी भनेर चाहिँ कहिले हुन्छ उपासनाको लागि रेडी समय चाहिँ रेडी चाहिँ अब आफू करियर वाइज पनि भनौँ न आफू एउटा लेभलमा पुगिसकेपछि अनि त्यो बुझ्ने अन्डरस्ट्यान्डिङ फ्यामिली अब बच्चा पाउने सबै कुरा फ्यामिली हेर्ने त्यो सबै एकचोटि आफूलाई मेन्टली स्टेबल भएपछि चाहिँ गर्नुपर्छ जस्तो ओके यो प्रेजेन्ट समयमा चाहिँ तपाईँलाई विवाहको लागि प्रस्ताव चाहिँ कतिको आइरहेको छ त्यो त आउँछ अब खै हाम्रो नेपाली सोसाइटीमा आइहाल्छ होइन अब तपाईँ एउटा त्यो हामी कति 11-12देखि त आउँथ्यो भनेपछि त अब अहिले त आइ नै रहन्छ मम्मी ड्याडीले चाहिँ हुन्छ नि त छोरी मान्छे अलिकति उमेर भइसकेपछि चाहिँ एउटा प्रेसर आउँछ फ्यामिलीबाट अनि विवाह गर भनेर तपाईँलाई चाहिँ फ्यामिलीबाट विवाहको लागि प्रेसर आएको छैन होइन मेरो होइन अहिले त एज कति हो भन्नु त बिहा गर्ने एज 25 होइन 26 होइन मेरो चाहिँ ममले यस्तो भन्छ के अरे राम्रो मान्छे पायो भने चाहिँ बिहा गर नत्र त नगर्दा नि हुन्छ भन्छ उपासनाको नजरमा राम्रो मान्छे चाहिँ को छ अहिले अहिले लागि यो समयमा कोही सबैजना राम्रै हुनुहुन्छ फ्यानहरूले चाहिँ कतिको गर्नुहुन्छ बिहेको लागि प्रस्ताव ठिकै त्यो अहिले बिहा नै त भन्दैन अहिले खासै हाम्रो बिहाको उमेर भए छैन जस्तो लाग्छ मलाई ओके एउटा हाइपोथेटिकल प्रश्न गर्छु है त म तपाईँलाई यदि तपाईँ देशको प्रधानमन्त्री बन्नुभयो भने चाहिँ सबैभन्दा पहिलो काम के गर्नुहुन्थ्यो होला त्यही हो आई थिङ्क करप्सन चाहिँ कम गर्नुपर्छ जस्तो लाग्छ मलाई तपाईँलाई यो देशको सिचुएसन देखेर होइन पोलिटिकल सिनारियो देखेर चाहिँ के कुरा चाहिँ चित्त बुझ्दैन एउटा कलाकारको हिसाबले भन्नुपर्दा मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब सबैजना आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ होइन अब मलाई चाहिँ खासै धेरै नलेज पनि छैन क्या सो आफूलाई धेरै आइडिया नभएको कुराको बारेमा बोल्न भन्दा नबोलेकै ठिक लाग्छ मलाई चाहिँ होइन त्यो सबैजना आफ्नो पार्टबाट राम्रै गर्दै हुनुहुन्छ अनि त्यही हो आफ्नो काम चाहिँ अनेस्ट भएर गर्नुपर्छ जस्तो लाग्छ मलाई तपाईँलाई चाहिँ पोलिटिक्समा कतिको इन्ट्रेस्ट छ मलाई अब पोलिटिक्समा भन्दा पनि मलाई चाहिँ यही फिल्डमा इन्ट्रेस्ट छ होइन त्यसैले म यही छु तर हुनुपर्छ लाइक बेसिक नलेज तर खासै त्यस्तो चाहिँ छैन ओके के कुराले तपाईँलाई बढी खुसी बनाउँछ मलाई मेरो बहिनीहरूसँग टाइम स्पेन्ड गर्दा मामुले गाली नगर्दा एकदम खुसी बनाउँछ मलाई भनेपछि यो सेक्रेट कुरा चाहिँ आज उपासनाजीले सेयर गर्दै हुनुहुन्छ होइन केटाहरूले प्रेम प्रस्ताव राख्दा तपाईँलाई कस्तो लाग्छ मलाई राम्रै लाग्छ अब त्यही आफ्नो मनमा भएको कुरा भन्नुपर्छ नि त त्यो राम्रै हो ओके नढाँटिकन भन्नुहोस् उपासना होइन तपाईँलाई दिनमा चाहिँ कतिजनाको प्रेम प्रस्ताव आउँछ अब त्यो खै अब डिफ्रेन्ट हुन्छ कहिले एउटा नि आउँदैन कहिले 10 अब 6-7वटा आउँछ त्यसपछि दिनमा उपासनाको लागि 6-7 होइन कहिले नआउने पनि हुन्छ हेरी ओके तपाईँको गोप्य कुरा जो दर्शकलाई थाहा छैन के छ त्यस्तो गोप्य कुरा उपासनाको त्यो गोप्य हुन्छ होला सेयर गर्नु मिले सेक्रेटहरू पनि त्यस्तो सिक्रेट्सहरू खासै छैन ओके तपाईँले चाहेको तर गर्न नसकेको कुनै अधुरो काम के छ मलाई चाहिँ अहिलेसम्म चाहिँ भनौँ न जो फिमेल एक्टर बेस्ड मुभी चाहिँ मलाई खेल्न मन छ भन्दाखेरि धेरै जस्तो हाम्रो हिरोहरूलाई लिएर नै मुभी भन्छ नि त एज अ मेन क्यारेक्टर होइन मलाई चाहिँ फिमेल लिड गर्ने मुभी चाहिँ खेल्न मन छ भनौँ न तयारीमा हुनुहुन्छ कि अप्रोच आएको छ तपाईँलाई अहिले चाहिँ छैन भनेपछि भावी दिनमा चाहिँ तपाईँलाई फिमेल बेस्ड हुन्छ नि त त्यो फिमेल मेन रोलमा भएको सिनेमामा चाहिँ हामी देख्न पाउनेछौँ पक्कै पनि ओके उपासना तपाईँको कमजोरी के हो के लाग्छ मेरो अब म चाहिँ अलिक पेसेन्स चाहिँ छैन जस्तो लाग्छ भनौँ न अलि बाहिरी रूपमा हेर्दा त निकै पेसेन्ट मान्छे देख्नुहुन्छ तर यो सरप्राइजिङ कुरा नै छ साँच्चै हो त्यस्तो लाग्छ मलाई चाहिँ आफूभित्रको के कुरालाई आफ्नो शक्ति ठान्नुहुन्छ तपाईँ आफूभित्र आफूभित्र भन्दा पनि त्यही हो अब आफ्नो फ्यामिली नै भनौँ न आफ्नो स्ट्रङ पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ आफूलाई नै मन नपर्ने आफ्नो बानी के छ तपाईँको त्यही म चाहिँ अब एउटै कुरा चाहिँ धेरै फोकस हुन सक्दैन जस्तो लाग्छ कि मलाई अलिक टाइम लाग्छ त्यही पेसेन्सको कुरा
ओके तपाईँ लोकप्रिय अभिनेत्री पनि हुनुहुन्छ होइन पहिलोपटक तपाईँलाई मुभीको अप्रोच कसरी आएको थियो अफर कसरी आएको थियो सायद दर्शक पनि कौतूहल हुनुहुन्छ होला कौतूहलताको विषय भन्न सक्छ होइन बताइदिनुहोस् न पहिलो मुभीको अप्रोच चाहिँ तपाईँलाई कसरी आएको थियो पहिलो मुभी चाहिँ मैले पहिलो मुभी गरेको मुभी कि अप्रोच आएको चाहिँ अप्रोच आएको गरेको जुन भन्दा पनि हुन्छ त्यो फर्स्ट टाइम तपाईँलाई चाहिँ मुभीको अप्रोच मलाई चाहिँ अब मेरो फर्स्ट मुभी क्याप्टन थियो होइन अनि त्यो चाहिँ म चाहिँ त्यतिखेर इन्स्टाग्राममा यतिकै भनौँ न पिक्चर्सहरू राखिरह हुन्थेँ अनि हाम्रो जिया किसी दिजु होइसिन छ होइन जिया दिदीले चाहिँ मलाई टेक्स्ट गर्नुभएको थियो कि सोसियल मिडियामा अनि हामी चाहिँ यो प्रडक्सन हाउस हो अनि एकचोटि भेट जस्तो कुरा गर्नुभयो अनि म त्यही भोन सरको घरमा गएँ अनि जिया म्याम पनि होइसिन्थ्यो अनि उहाँहरूलाई भेटेँ अनि त्यसपछि स्क्रिप्ट सुनाउनु भयो होइन मलाई अनि मलाई त खासै आइडिया पनि थिएन अनि तर त्यही हो मैले चाहिँ अब फर्स्टमा म एक्टिङ क्लासेसहरू पनि जोइन गर्छु अनि त्यो अब आफूलाई पनि कम्फर्ट पनि हुनु पऱ्यो होइन सबै कुरा थाहा पनि हुनु पऱ्यो अनि त्यही गरेर नै कस्तो लागेको थियो तपाईँले पहिलोपटक मुभीको अप्रोच आउँदा नेपाली मुभीको क्याप्टेनको लागि चाहिँ होइन एउटा राम्रो ब्यानरको अप्रोच आएको थियो तपाईँलाई होइन त्यो बेलाको त सिचुएसन माहौल कतिको ढुकढुक हुन्छ नि एक्साइटमेन्ट के थियो एक्साइटमेन्ट नै थियो भनौँ न मलाई चाहिँ त्यही आफू एकदमै लकी फिल भएको थियो त्यतिखेर किनभने अब हाम्रो अब भनौँ न त्यो एउटा मुभी गर्नको लागि म देखिरहेको हुन्छ नि लाइक कति मान्छेहरू अडिसन्सहरू गरिरहेको हुनुहुन्छ होइन अनि जस कति गाह्रो छ नि त त्यो गर्न तर अनि म चाहिँ आफू एकदमै भनौँ न त्यो कुरामा चाहिँ अब जस म चाहिँ लकी फिल गरेँ कि भनौँ त्यस्तो उहाँहरूले अप्रोच गरिदिनु भयो भनेर अनमोलको हिरोइन भन्दा तपाईँलाई कस्तो लाग्यो मलाई राम्रै लाग्छ त्यस्तो के लाग्दैन राम्रै लाग्छ अब किनभने अब अनमोलले पनि अब भनौँ न यति धेरै इयर्स भयो उहाँ त यो इन्डस्ट्रीमा आउनुभएको अनि जस आफ्नो एउटा नाम राखिसक्नु भयो अनि त्यही त उहाँ एउटा लेभलमा पुगिसक्नु भयो होइन जसले गर्दा चाहिँ हामी पनि उहाँ थ्रु चिनिन्छ भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ अनि त्यही उहाँबाट इन्सपायर पनि हुन्छ जस्तो लाग्छ हामी होइन जस राम्रो काम गर्नको लागि फेरि पनि अभिनेता अनमोल केसी र अभिनेत्री उपासना सिंह ठकुरीलाई स्क्रिन सेयर गरेको चाहिँ हामीले कहिले देख्न पाउँछौँ के छ हजुर त्यो चाहिँ हामीलाई भन्दा पनि अब हाम्रो डाइरेक्टर्सहरू प्रड्युसर्सहरूलाई नै थाहा हुने कुरा हो अनमोल र उपासनाको प्लानिङ छ कि छैन फेरि पनि नेक्स्ट मुभीमा नयाँ मुभीमा देखिने अब खै थाहा भएन ओके निकै रमाइलो गफ गएको भयो होइन जहिले पनि स्माइलिङ गर्जियस होइन कति मिठो तरिकाले एन्सर दिनुहुन्छ उपासनाले चाहिँ मलाई पनि इन्टरभ्यू लिने एकदम रमाइलो लाग्छ तपाईँसँग होइन मलाई पनि हदसम्म कुरा गर्न एकदम रमाइलो ओके अन्त्यमा छौँ हामी अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई थ्याङ्क यू सो मच हाम्रो इन्टरभ्यू हेरिदिनु भयो अनि हजुर सबैजनालाई होइन अनि त्यसपछि एकदम खुसी लागिरहेछ मलाई आजको कुरा केही भन्न चाहनुहुन्छ मुभी चाहिँ अब हाम्रो डिसेम्बर फल्सको सुटिङ भइरहेको छ अलिकति बाँकी छ अनि त्यही हो वेआर भेरी एक्साइटेड त्यसको लागि पनि ओके फेरि पनि अर्को नेक्स्ट मुभीको दौरानमा चाहिँ होइन इन्टरभ्यू लिन पाइयोस् यो हुन्छ नि हाम्रो कलाकार र सञ्चारकर्मीको यो सम्बन्ध फेरि पनि राम्रो होस् उस्तै होस् धेरै धेरै शुभकामना छ उपासनालाई सो मच थ्याङ्क यू यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ